आज 10 दिन भइसकेछ अनि त्योसँग गृहमन्त्री ज्यूसँग कुराकानी गरे हामीहरूलाई न्याय नपाएर अब हामीले सोचे कि न्याय हाम्रो देशमा मरेको छन्। वृत्तान्त नै भन्छु, सुरु सुरुमा 3-4 गतेतिर यहाँ प्रहरी प्रशासनले एसपी डिएसपी को ब्यानर राख्यो भनेर यिनीहरूलाई हटाउने प्रयास गर्यो, त्यो क्रिया चाहिँ आज गरिएको अन्तिम हामी तेराइत भन्दै गर्छौँ। यो सरकारको क्रिया नेपाल सरकार गृह मन्त्रालय र प्रधानमन्त्री स्पेसली गृहमन्त्री र प्रधानमन्त्रीको को संस्कार हामी आज चाहिँ गर्यो। यो सरकार मरिसकेको कारणले गर्दा एउटा हिन्दू परम्परा अनुसार चाहिँ अन्तिम संस्कारको जुन क्रिया हुन्छ हैन, क्रिया हुन्छ त्यो क्रिया चाहिँ आज गरिएको अन्तिम हामी तेराइत भन्दै गर्छौँ। यो सरकारको क्रिया नेपाल सरकार गृह मन्त्रालय र प्रधानमन्त्री स्पेसली गृहमन्त्री र प्रधानमन्त्रीको को संस्कार हामी आज चाहिँ गर्यौँ। अब हामी यहाँ चाहिँ आज 85 दिन यहाँ बसिरहेछौँ होइन, 85 दिनसम्म कहीँ राज्यको निकायबाट केही हामी चाहिँ एउटा न्याय मात्रै मागेको हो, न्याय बाहेक हामी अरू केही मागेको छैनौँ। एउटा अपराधितलाई चाहिँ दण्डित गर्नु पऱ्यो भनेपछि चाहिँ नसुनेपछि हाम्रो बाटो के त, हामी कसरी सरकारलाई चाहिँ यो कुरा पुगाउँ? पार्टीका नेताहरू आएर त तपाईँहरूलाई न्याय दिन्छ भनेर जुन आश्वासन दिएको थियो नि त सर, हामीसँग त एउटा विडम्बना के छ भने हामी तराईका 2 नम्बर प्रदेशका छौँ र त्यहाँका त कुनै हाम्रो लोकल नेताहरू त आउनु नै भएको छैन, एउटा दुईवटा नेता आएर एक लोकल नेता किन चाहे तपाईँलाई गृहमन्त्री यहाँबाट जानुहोस् म काम गरिदिन्छु होइन समिति गठन गरिदिन्छु भनिरहनु भएको छ, तपाईँहरू आफै बसेको होइन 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 कस्तो छ भने हामी पनि त्यही भनेछौँ। हामीले के भनेको छौँ भने उहाँ गृहमन्त्रीजीसँग कुरा हुँदाखेरि गृहमन्त्रीज्यूले के भन्दै हुनुहुन्छ भने तपाईँहरू यहाँबाट जानुहोस् हामी छानबिन समिति गठन गरिदिन्छौँ होइन, तपाईँहरू बसिराख्दाखेरि हामी छानबिन समिति गठन गर्दैनौँ, तपाईँहरू उठेर जानुहोस् अनि छानबिन समिति गठन। अब के छ भने यहाँ यतिका दिनसम्म एउटा नियत पनि देख्नुपर्छ, हामी 85 दिनसम्म बसिसकेका थियौँ, सिआइबी पहिले खटिसकेको छन्, एसएसपीको मातहतमा चाहिँ प्रदेशको एसएसपीको मातहतमा चाहिँ पहिले छानबिन समिति गठन भइगएको छ र डिआइजीको नक्साल हेडक्वार्टरको डिआइजीको मातहतमा पनि छानबिन समिति गठन भइसकेको छ। उनीहरूको रिपोर्ट के भयो त अहिलेसम्म सार्वजनिक गरेको छैन, अहिलेसम्म सार्वजनिक गरेको छ र उहाँहरूको नियत छ नि, यदि उहाँहरूको नियत यदि सफा भएको भए हामीसँग यथेष्ट प्रमाण छ, हरेक कुराको प्रमाण छन्, उहाँहरू थाहा छन् एसपी डिएसपीहरू दोषी छन्, त्यही भएर कुनै इन्भेस्टिगेसनको कुराहरू बाहिर निकालिराख्नु छ राखेको छैन र हामी यहाँ बस्दा त उहाँहरूले गरिराख्नु भएको छ, यहाँबाट गएपछि के गर्ला हामी अहिले पनि होइन विश्वास छैन, फिटिक्कै विश्वास छैन। हामीले के भनेछौँ भने तपाईँ चाहिँ अब हाम्रो 2 माग मात्रै हो, बढी होइन धेरै कुरा माग छ हाम्रो, तर तपाईँ कमसेकम न्यूनतम माग त गरिदिनुहोस्। एउटा चाहिँ यो छानबिन गर्नको लागि होइन, छानबिन समिति जुन गठन गर्नुहुन्छ त्यो निष्पक्ष आओस् भनेर चाहिँ त्यहाँ एउटा इन्भाइरोमेन्ट चाहिँ मिलाइदिनुहोस्, त्यो इन्भाइरोमेन्ट भन्नाले त्यहाँका एसपी डिएसपी जुन अपराधी हाम्रो पीडक भनेको त्यहाँका पुलिस प्रशासनहरू नै हो, त्यहाँ चाहिँ उहाँहरूलाई त्यहाँबाट चाहिँ हामीलाई चाहिँ त्यो हाम्रो माग के छ, तपाईँहरू त्यहाँको ठाउँ खाली चाहिँ खाली गराइदिनुहोस्, ठाउँ खाली गराएर चाहिँ एउटा न्यायिक छानबिन समिति गठन गरौँ होइन, जसमा चाहिँ पूर्व न्यायाधीश होस् होइन, फोरेन्सिक टिम होस्, के भन्छन् यो क्रिमिनल लयर होस् र केही विज्ञ डक्टर होस्, यो छानबिन समिति गठन गरौँ, एउटा पेपर बनाऊँ, आजको आज हामी जान तयार छौँ। तपाईँहरू अब माइती घर मण्डलामा बस्नु भएको लगभग 3-4 महिना होइन, आज पचासी दिन भएको छ, 85 दिन लगभग 3 महिना हुन लागिसकेको छ, के छ न्याय पाउनुहुन्छ भन्ने चाहिँ लागेको छ, यतिको हुँदा हुँदै पनि अब तपाईँहरू निराश सर, यो न्याय चाहिँ न्यायकै आशमा चाहिँ बसिरहन्छौँ, अब
हा यस्तै होस्। पहिले आउँदाखेरि एकजना थियो, आज धेरैजना हामीसँग हुनुहुन्छ, होइन। नसुनेपछि सुनाउने काम पनि हामी सबैको हो र सुन्नुपर्छ र हामी न्याय पाएर नै जान्छौँ। हाम्रा होइन होइन, उहाँहरू चाहिँ एउटा आफै स्वस्फूर्त रूपमा चाहिँ उहाँ युवाहरू आफै हामीले तपाईँ सोध्न सक्नुहुन्छ, हामी यहाँ कसैलाई कहीँ दबाब चाहे कसैलाई बोलाएको छैन। यो स्वस्फूर्त रूपमा भएको यो क्रियाकलाप हामी जति पनि अहिलेसम्म गरेको छौँ, क्रियाकलापहरू गरिरहेको छौँ, त्यो स्वस्फूर्त रूपमा चाहिँ यहाँका आम जनता, हाम्रा भाइहरू चाहिँ, शुभचिन्तकहरू चाहिँ हाम्रो चाहिँ सपोर्ट गरिरहेको छ। आज कपाल मात्रै गरौँ, होइन, त्यसपछि नसुनेपछि चाहिँ फेरि एउटा पण्डित बनाएर चाहिँ बकायदा चाहिँ एउटा क्रियाक्रम चाहिँ अझै चाहिँ हामी अगाडि गर्छौँ। हस्, धन्यवाद। जुङ्गा हामीहरूको त्यो जुङ्गा कसरी हुन्छ, आमा बुबा सबै मर्छ नि, त्यो हाम्रो चलित्र अनुसार काट्नुपर्छ। त्यही म राज्यको विरोधमा काटिएको छौँ, राज्यले न्याय नदिकन आज हामीहरूले गृहमन्त्रीमा गएको आज 10 दिन भइसकेछ, अनि त्योसँग गृहमन्त्रीज्यूसँग कुराकानी गरे, हामीहरूलाई न्याय नपाएर अब हामीले सोचे कि न्याय हाम्रो देशमा मरेको छन्, त्यही गरेर हामी जाति संसार अनुसार दाग संसार गरेर, अनि होइन होइन, न्यायको हो, गृहमन्त्रीको होइन। अब हामीहरूको कारण केही छैन, हामीहरू त यहाँ न्याय माग्नको लागि आएछ नि, न्याय दिन्छु भनेछ नि त, न्याय मुखले भन्छ भने दिइहाल्यो भने मलाई 75 दिनमा न्याय दिन सके थिएन, म गृहमन्त्रीसँग भेट्नमा होइन, म न्याय दिएँ भने 75 दिन हामीहरूलाई पुगिसके थियो, यो माइती घरमा बसेको न्याय दिए भने त त्यसले छानबिन के गरेछ त, मलाई पुरो फेराउनु पर्यो नि, विश्वास दिलाउनु पर्यो नि, विलास विश्वास त केही दिएलाई छैन, कहाँ भएछ, केही हामीहरूले प्रुफ मागे त्यसलाई, क्या तपाईँहरूले 75 दिन माइती घरमा बसेको छौँ हामीहरू, बसेका भइसके बितिसकेछ भने तपाईँहरू के गर्नुभएछ, भन्नुभयो कि तपाईँले उठ्दै हुनुहुन्न, उठे पछाडि गर्छु, अनि उठे र यहाँबाट गयो भने न्याय त्यसले खोजेर ल्याउँछ, अब के विश्वास त्यो कसरी गर्ने त, आजसम्म केही गरेको छैन भने के विश्वास गर्ने, छ भने म दिन्छु नि, त्यसको प्रुफ म दिन्छु नि, 25 लाख थियो दाइजो दिनुभयो, होइन, त्यसको प्रुफ छ नि, तपाईँ सोध्नुहोस् न मसँग प्रुफ छ, मलाई प्रमाण छ, मैले अरे ऋण लिनुभए, ऋण म हेराउँछु, म सबै कुरा भन्नु दिनुहोस् न, अरू हाम्रो सालाहरू अलि सहयोग गरेका छन्, आज अरू हामीहरू पनि जोगाएका राखेका थिए, त्यही गरेर मिलाएर हाम्रो रिलेटिभहरू पनि सहयोग गर्नुभए, त्यही का त्यही मिलाएर हामीहरूले गरेका छौँ, त्यो हाम्रो सबै प्रुफ छ। 85 दिनसम्म तपाईँले न्याय नपाउनु भनेको त तपाईँले मागेको माग नै जायज नभएको देखिएको छ नि त, होइन, किनभने माइती घरमा जति पनि आएर बसेका छन् जसको माग जायज छ उनीहरू न्याय लिएर चाहिँ गइसकेका छन्, तपाईँले चाहिँ छोड्नु भएको छैन सडक 85 दिनसम्म, तपाईँको माग जायज नभएको, त्यसो अब जायज के माग छैन, म हाम्रो भनौँ मेरो छोरी मरे छैन त्यही जायज हो, त्यो त जायज हो नि, मेरो छोरी मरे छैन भने कहाँ छ, त्यो त आत्महत्या भन्ने कुरा आएछ नि त, आत्महत्या छैन, त्यो हत्या गरेको छ, कसले भनेछ, कसले हेरेछ, प्रशासनले हेरेछ, त्यसको छरछिमेकीले हेरेछ, कुनै रिलेटिभले हेरेछ, त्यसलाई प्रुफ गराएर मलाई दिनुहोस् दाइ। खासमा अब यी कुराहरू त भइहाल्यो, होइन, अब सुरुको दिनदेखि अब कतिपय दर्शक श्रोताहरूले थाहा नपाएको पनि हुनसक्छ, यो आरती शाहको केस चाहिँ के रहेछ भन्नेहरू अब धेरै हुनुहुन्छ क्या, खासमा त्यो थोरै बताइदिनु न, विस्तृतमा थोरै। अब आरती शाहको हत्या नै भएछ, दहिजोको न्युमा हत्या भएछ, घरमा नै हत्या भएछ, त्यसको घरैमा हत्या भएछ, अनि हत्या तपाईँको 6 गतेको नै गरेछ, त्यो पोस्टमार्टमको रिपोर्ट पनि भनिरहेछ, त्यसको हत्या 6 गतेको नै भएछ, अनि घरैमा भएछ, कसैले हेरेको छैन, पुलिस प्रशासन पनि हेरेको छैन, छर छिमेकीले पनि हेरेको छैन, कुनै रिलेटिभले पनि हेरेको छैन, जहाँ भयो अब कविया हस्पिटलमा पनि लगिएको छ, त्योले पनि भनिएछ, कविया हस्पिटलले पनि भनिदिएछ कि त्यो मरेर नै आएका थिए लास,
अब का के भन्ने त सुन्नु न तपाईलाई आरती शाहको सपनामा आउँछ नि तपाईको सपनामा आउँछ कि आउनु तपाईको छोरी हाम्रो छोरीले कहिले पनि सपनामा आए छैन आजसम्म तपाईको सपनामा आउनु हुन्न छोरी आउनु हुन्न अनि तब सपनामै आउनु भएको छैन भने चाहिँ न्यायको लागि त मेरो बुवा मलाई न्याय दे भने सपनामा त आउनु पर्ने नि छोरी पनि हैन र अब न्याय नदिएको भने सपनामा कसरी भए छैन हामीहरु त मलाई न्याय दे भने त सपनामा आएर तब अब त्यो कुरा मैले बहिनीले भनिरहेछु हामीहरु जाहिरी दिन पनि गए जाहिरी लिन मानेन हामीहरु थाकिसके थियो त्यस पछि पोस्टमार्टम पनि भइसके पोस्टमार्टम पनि भइसक्यो पोस्टमार्टम अब जलाउने ठाउँ हुन्छ त्यो ठाउँमा पनि आइसके थियो अब तपाईले भन्नु भयो नि तपाईको छोरीले न्याय खोजिरहेछ कि खोजिरहेछ छैन भने अनि म त्यही कुरा भनिरहेछु अनि हामीहरु पनि दाज संस्कार गर्नमा ठाउँमा गइसके थिए सबै थाकिसके छ उजुरी सुजुरी गरेर म थाकिसके थियो त्यो बेलामा अचानक एउटा मान्छे आएर मैले कहिले पनि चिनेका थिएन त्यो मान्छेले आजसम्म भेटाएका छैन त्यो मान्छेलाई म खोजिरहेछु त्यो मान्छेले कहिले पनि हेरेका थिएन अदृश्य मान्छे थियो कहाँको थियो त्यो पनि त्यो आफ्नो एड्रेस दिनु भएन दाइ अब त्यो कुरा एकछिन अनि त्यो बेलामा दाह संस्कारमा त्यहाँबाट जलाउने पनि सबै कुरा भइसकेका थिए त्यहाँ त्यस ठाउँमा आएर नचिनेको मान्छेले आएर भन्यो किन कराइनु हुन्छ किन रुइरहेछ अनि हामीहरू भने हाम्रो छोरीलाई मारिदिएछ सबै कुरा भन्यो त्यसलाई यस्तो यस्तो भयो अनि त्यसले भन्यो कि अचानक आएर सद्गतको पुर्जी दिएछ अनि मैले भने कि सद्गतको पुर्जी लास जसले बुझेछ त्यसलाई दिन्छ नि अनि त्यसले भने कसले बुझे त हामीले भने ससुराले बुझेछ अनि ससुराले बुझे थियो तर हाम्रो रिलेटिभले भन्यो कि उसलाई गएर लिएर आयो त्यो पुर्जीमा के लेखेको थियो सुन्दर यादवको लास तपाईँको बुझाएको छ त्यो अहिले पनि प्रमाण हामीहरू छ छोरीको नाउँ लेखेको थिएन मृतक सुन्दर यादव लेखेको छ सुन्दर यादव को छ को छ भगवान्ले ल्याएको छ अनि तपाईँले भगवान्को कुरो भन्नुभयो नि अनि म भन्छु त्यही लिएर आजसम्म हामी लड्न बल दिएका छन् आरती शाह चाहिँ बित्नुभन्दा अगाडि तपाईँलाई चाहिँ मलाई घर परिवारले चाहिँ टर्चर गरिरहेछ केही गाह्रो भइरहेछ भन्ने जस्ता कुराहरू चाहिँ आथेकै कि थिएनन् त्यो बताइदिनु थियो हामी त्यसको घरमा पनि गएका थिए हाम्रो छोरीलाई कुटपिट गरेका थियो देउजोको न्युमा हामीहरू अनेक थरीका कुरा भनेर गरेका थिए विवाह भएको त पछि एक वर्ष पछिको कुरा होइन होइन पहिलादेखि पनि थियो अलिअलि थियो पहिला खास गरी छोरीले तपाईँलाई कथा व्यथा सुनाउँथ्यो होला नि त्यो भन्दिनँ अनि छोरीले कथाबाथा के भनिदिनु हुनुहुन्छ अब तिम्रो बुबाले यो फर्निचर राम्रो दिएन खानपिन राम्रो गरेन अब हेर्नुहोस् म त्यो होटलबाट नै बिहे गरिदिएँ ठुलो होटलबाट बिहे गरिदिएँ खान हो त तपाईँ वृन्दावन होटल अहिले पनि छ कादम चोकमा तपाईँहरू सोध्नुहोस् त्यो होटल कस्तो छ राम्रो होटल छ त्योबाट पनि बिहे गरिदियो तापनि उसले भन्छ राम्रो खाना दिएन राम्रो डेकोरेसन दिएन अनेक थरीको अब यो कुरालाई लिएर त मृत्यु पनि भइसकेको छ न्याय पनि पाउनु भएको छ नि तपाईँले एज अ कपाल पनि कटाउने भएछ तपाईँले आफू पनि काट्नुभयो अरूले पनि काट्दैछन् अब यति गरेर पनि न्याय पाउनु भएन नि तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त अब न्याय नपाएर हामीहरू छाडेर कहाँ जान्छौँ छाडेर जाँदैन त सडकमा बस्ने सडकमा सुत्ने सडकमा खाने अब सबै यहीँ बनिहालेछ मलाई अब यहाँबाट हामीहरू घर फर्किएर जाँदैन यहाँबाट न्याय जसरी दिनैपर्छ जसरी पनि हाम्रो आशा नभएर बाटोमा किन बसेको छौँ हाम्रो चलनमा त्यस्तो छैन महिलाहरू कपाल काट्दैन होइन नाखुन कटाउन सक्छ त्यो चलन छ तर कपाल कटाउँदैन महिलाहरू होइन चलन नभएको कुरा अब तपाईँले नभन्नुहोस् न प्रहरी प्रशासनबाट चाहिँ त्यस्तो केही कुरा आएको कि छैनन् के छ पुलिस प्रशासनमाथि पुलिस प्रशासन नै हामीहरूलाई कुटपिट गरेर थुनामा राखेको थियो न्याय माग्दाखेरि हामीहरूलाई नै कुटपिट गरिरहेछ एसपी र डिएसपी नै स्वयं डिएसपी नै हाम्रो छोरीलाई कुटपिट गरेका छन् त्यो पनि हामीहरू हेराइरहेछौँ
प्रूफ पनि दिइरहेछौ, कुटपिट लागेछ, तब पनि हामीहरूलाई न्याय दिदैन सरकारले। कारण के होला तपाईहरूलाई कुटपिट गर्नुको कारण, न्याय नदिनुको कारण के होला तपाईलाई के जस्तो लाग्छ? अब हाम्रो कारण के हो, हामीहरूको गरिब परिवारको मान्छे भए कारण त्यही हो। अब यिनीहरू कहीँ जाँदैन डरले भागिहाल्छ भने त्यस्तो ठान्यो होला पुलिस प्रशासनले। म ज्यान ज्यान लिएर म आइसकेछु, कफन बाँधेर आइसकेछु, यहाँ माइती घरमा आउने। अब त्यहाँ गएर पुलिस प्रशासनले कुट्छ, फेरि केसै कुनै केसमा फसाएर हालिदियो भने त त्यसो त मलाई त थुप्रो डर छ। अहिले पनि प्रहरी हामीहरूलाई घरमा जान्छ खोज्न, मान्छेलाई धम्काउन जान्छ। घरमा कोही पनि छैन, कोही छैन काठमाडौँ। म चारजना परिवार छौँ, मेरो छोरी छोरा र स्वास्नी र म, चारजना मात्रै छौँ, चारजना यहीँ छौँ। म कहीँबाट ल्याएको छैन, उनीहरू आफै यहाँबाट आउनुभएछ, यहाँ मलाई पीडित हेरेर सहयोग पुर्याइरहेछ। त्यही हो त्यो केटाहरू। म अन्तमा भन्न चाहन्छु सरकारलाई कि यो मलाई अब हेर्नुहुन्छ भने अझै पनि लाज छ, देश बचाउने छ भने तपाईँले मेरो न्यायलाई छिटो न्याय दिनुहोस्। म सत्यमा न्याय मागिरहेछु, असत्य कुनै छैन। म सबैलाई प्रमाण पनि दिइराखेको छु, सबैलाई प्रमाण पनि दिएछु कि म जति सहयोग गरे चाहिन्छ भने त्यति गरिरहेछु। मलाई छिटोभन्दा छिटो न्याय दिनुहोस् न। वृत्तान्त नै भन्छु, सुरु सुरुमा 3-4 गतेतिर यहाँ प्रहरी प्रशासनले एसपी डिएसपीको ब्यानर राख्यो भनेर यिनीहरूलाई हटाउने प्रयास गर्यो। त्यो दिन पनि विरोध गर्ने म र म लगायतका हाम्रा साथीहरू नै थिए। त्यो दिन हामीहरूले विरोध गरेर प्रहरी प्रशासनसँग तछार मछार गरेर मान्छेले यदि न्याय पाइरहेको छैन भने न्याय पाउन आफ्नो तरिकाले यहाँ सङ्घर्ष गर्न, तपाईँ मात्रै होइन, यो राज्य सरकारले होइन, कुनै पनि विश्वमा कुनै पनि शक्तिले रोक्न सक्दैन। त्यही अनुसारले हामीहरूले यहाँ राख्यौँ। त्यहाँपछि हामीहरू निरन्तर रूपमा दुईचोटि बानेश्वर पुग्यौँ। बानेश्वर पुग्दाखेरि प्रहरीसँग हाम्रो हाताभाइ पनि भयो। त्यहाँदेखि 60 दिन पुगिसक्दा हामी यहाँ सिंहदरबार पनि पुग्यौँ। त्यहाँ पुगिसकेपछि बल्ल यो सरकारले हल्का सुन्ने सुन्ने जस्तो गर्यो, हल्का देख्यो देख्यो जस्तो गर्यो। त्यो देखिसकेपछि हामीलाई गृह मन्त्रालयबाट पनि गृहमन्त्री ज्यूसँग भेट्ने एउटा चाजोपाजो मिल्यो। त्यहाँ भेट्न जाँदाखेरि गृह मन्त्रालयबाट गृहमन्त्रीज्यूले डाइरेक्टै भन्नुभयो, हामी प्रहरीलाई त्यहाँबाट तान्न सक्दैनौँ। हाम्रो प्रत्यक्ष माग के छ भनेपछि, यदि सुरुमा त्यहाँ हत्या भएपछि प्रमाण मेटाउन त्यहाँको प्रहरी प्रशासनले आफ्नो भूमिका खेलिसकेपछि अन्य ठाउँमा यो पीडितहरूमाथि हातपात गरियो, कुटपिट गरियो, निर्घातै रूपमा गरियो। त्यहाँदेखि धनुषाको प्रादेशिक अस्पताल जनकपुर धामले पनि पोस्टमार्टममा गलत पोस्टमार्टम गर्यो। ती सबै पक्षलाई हेर्दाखेरि तिनीहरूले त प्रमाणलाई ड्यामेज गर्ने कोसिस गरेका छन् नि। त्यो प्रमाण ड्यामेज गर्ने सम्पूर्ण पक्षलाई तपाईँहरू त्यहाँबाट साइड गरेर निष्पक्ष छानबिन गरिदिनुहोस्। तिनीहरू दोषी देखिए तिनीहरूमाथि कारवाही गर्नुहोस्। हामी यदि उनीहरूमा जबरजस्ती दोष लगाइरहेछ भने हामी माथि कारवाही गर्नुहोस्। हामीले त्यतिसम्म पनि प्रिएसपेस दिँदाखेरि यो राज्य संयन्त्रले, यहाँको गृह मन्त्रालयले एउटा निष्पक्ष छानबिन हुने आधार क्रिएट गरेर दिइरहेको छैन। अनि त त्यस्तो सरकार हाम्रो लागि त मरे तुल्य भयो नि। हजुर हजुर, यो कुरालाई यो तरिकाले बुझौँ हामी। सुरुमा के भयो भने यिनीहरूले एउटा सिआइबीको टोली पनि गएको रहेछ, त्यहाँदेखि प्रदेशको एसएसपीको नेतृत्वमा एउटा अझै टोली बन्यो, उनीहरूलाई छानबिन गर्यो, उनीहरूको रिपोर्ट खोइ। हामीहरूले कहीँबाट जहाँबाट जानकारी पायौँ त्यहाँबाट यति जानकारी पाएको छ भने मिसिलमा भएको हुबहु यो उनीहरूले रिपोर्ट दिएका छन्। त्यो प्रहरीका एसपी डिएसपीहरू त्यहाँ भयुन्जेल निष्पक्ष छानबिन हुन्छ भने आधारै छैन के। योभन्दा पहिलाको दुईवटा छानबिन समितिले त बताइदियो नि त्यो कुरा छैन। उनीहरूको जुन रवैया छ नि, यस त जुन प्रशासनले त्यहाँ प्रमाणहरू ड्यामेज गर्ने प्रयास गरेका छ, त्यो प्रशासन त्यो प्रशासनका प्रमुखहरू त्यहीँ भइन्जेल कुन तरिकाले त्यहाँ प्रमाण प्रष्ट रूपले बाहिर आउँछ आउँदैन नि। तिनीहरूलाई त्यहाँबाट साइड गर्नुहोस् न। हामी निलम्बनको माग सुरुमै कहाँ गरेर छौँ, दोषी देखि निलम्बन गर्नुहोस्। कम्तीमा त उनीहरूलाई त्यहाँबाट हटाएर निष्पक्ष छानबिन त हुनु पऱ्यो नि। त्यो के हाम्रो माग जायज छैन त्यो भनिदिनु पऱ्यो नि। हाम्रो माग यदि जायज छ भने 85 दिनदेखि किन बस्नु पऱ्यो हामीलाई यहाँ? यदि 85 दिनसम्म यो सरकारले मरे तुल्य झै हाम्रो आवाज सुनिरहेको छैन भने हामीले के गर्ने? अब उसको नौकेस गर्नु पर्दैन? भनेका छौँ नि, भनेका छौँ, धेरैचोटि भनेका छौँ। एकचोटि हामीले प्रत्यक्ष रूपमै भनेका छौँ, त्यहाँदेखि संसदमा पनि आवाज उठेको छ, रासोपा, जनमत,
अन्य पार्टी का दल का नेताहरूले पनि आवाज उठाएका छन्। तर यो सरकारले किन सुनिरहेका छैनन्? भन्नुहुन्छ कि सुशासन छ यो देशमा, मेरो पालामा सुशासन आउँछ, म न्याय दिन्छु। खोइ त न्याय, न्याय के घोडाको चार खुट्टा लगाएर यहाँबाट उडेर भाग्यो? छैन नि भाइको, न्याय दिन चाहिराख्नु भएको छैन। उहाँहरूको के तर्क छ भने यदि सबै केसमा यसरी एसपी डिएसपीलाई हटाइयो भने यो राज्यमा प्रहरी संयन्त्रले काम गर्न सक्दैन। अरे यार, जहाँ दोषी छ, जहाँ प्रत्यक्ष रूपमा उनीहरूले ड्यामेज गर्ने कोसिस गरेका छ प्रमाणहरू, त्यस्ता एसपी डिएसपीहरूलाई जसले न्यायलाई मार्ने कोसिस गरेका छन् तिनीहरूलाई त्यहाँबाट साइड गरेर किन तपाईँहरूले छानबिन निष्पक्ष रूपमा गर्न नसक्नु भएको? के को प्रभाव छ? पैसाको प्रभाव छ कि शक्तिको प्रभाव छ? यो गरिब मधेसी बुवा आमा भएर आफ्नो छोरीको लागि न्याय माग्दा मात्रै न्याय नपाएको हो कि? त्यो पनि छ भने भनिदिनु पर्यो नि सरकारले। एउटा कुरा छ, न्याय नपाइकन यो परिवार र हामी समर्थक यहाँबाट जाँदैनौँ। त्यसको लागि यो उपरान्त न्याय पाउनलाई हामीले कुन तरिकाले कदमहरू चाल्नुपर्छ, हामी एक रत्ती पनि पछाडि हट्दैनौँ। र भोलिको दिनमा यदि कुनै नचाहिँदो घटना भयो या नचाहिँदो तरिकाले हामीले प्रदर्शन गरेर उहाँलाई सुनाउने कोसिस गर्नु पऱ्यो भने, यदि हामीलाई क्षति भयो भने या अन्य पक्षलाई भयो भने पनि यो राज्यलाई त्यसको जिम्मेवारी लिनुपर्छ। अच्छा, तापनि हो, यदि न्याय दिन सक्दैन भने त्यहाँबाट राज्यलाई धराशाही पारिदिनुहोस्। किनभने जुन देशमा, जुन राज्यमा त्यहाँको जनताले न्यायको अनुभूति गर्न सक्दैन, त्यहाँ तपाईँहरूलाई श्री पेच लगाएर बस्ने कुनै अधिकार छैन। आफ्नो अदृश्य श्री पेच लगाएर जुन आसीन भएको हुनुभएको छ नि, त्यो लगाएर बस्ने अधिकार छैन। यदि न्याय दिन सक्नु भएन भने त्यहाँबाट खाली गर्नुहोस्, यो राज्यलाई धराशाही बनाउनुहोस्। यदि न्याय दिन सक्नुहुन्छ भने त्यहाँ बस्नुहोस्, र आरती शाह लगायत अन्य कुनै पक्ष यदि न्यायको खोजीमा छ भने हरेक पक्षलाई नै दिनुपर्छ। न्याय नदिएर यो सरकार चुपचाप बस्यो भने त्यो सरकार मरेझै हुन्छ। यदि सरकार मरेको छैन भने न्याय दिएर हामीलाई बताइदियोस्, हामी जिउँदैछौँ।